नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निष्पक्ष र सबल प्रेसले मात्रै लोकतन्त्रलाई मजबुत बनाउने राष्ट्रपति पौडेलद्वारा विश्वास व्यक्त। काउन्सिलले स्वतन्त्र रहँदै सृजनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड। अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको अध्यक्ष नेपालको भनाई। आफ्नो पार्टीको अस्तित्व स्वीकार नगर्ने प्रवृत्तिसँग एकताको गीत गाएर हिँड्नुको कुनै अर्थ नरहेको जिकिर। सरकारसँग भएको 6 बुँदे सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत शिक्षकद्वारा आज काठमाडौँमा प्रदर्शन। आफ्ना मागहरू सम्बोधन गर्न सरकार तयार नभएको उल्लेख। कच्चा तेलको मूल्य प्रति ब्यारेल $150 पुग्न सक्ने प्रक्षेपण। तेल लगानी घट्दा अन्तर्राष्ट्रिय बजारमा ऊर्जा सङ्कट ल्याउन सक्ने मालेकको चेतावनी। र नेपाल क्रिकेट सङ्घ क्यान अध्यक्षमा 3 पदाधिकारी निर्विरोध निर्वाचित। क्यानको शीर्ष 4 मध्ये 3 पदाधिकारी निर्विरोध चयन। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले निष्पक्ष, स्वतन्त्र र सबल प्रेसले मात्रै लोकतन्त्रलाई मजबुत बनाउने विश्वास व्यक्त गर्नुभएको छ। प्रेस काउन्सिल नेपालको 54औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण प्रत्याभूति गर्ने लोकतान्त्रिक व्यवस्थाका लागि आफ्नो जीवनको उर्वर समय जेल, नेल, यातना र अनेकौं कष्टले बितेको बताउनुभयो। निष्पक्ष, स्वतन्त्र र मर्यादित पत्रकारिताका लागि प्रेस स्वतन्त्रताका पक्षमा अटल विश्वास र समर्पण सधैँ रहने आएको उहाँको भनाइ थियो। प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन काउन्सिलले निष्पक्ष र स्वतन्त्र रहँदै सृजनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले राम्रो काम गर्ने पत्रकारलाई पुरस्कृत सम्मान गर्ने र गर्न नसक्नेलाई राम्रो गर्नेतर्फ उत्प्रेरित गर्ने स्वायत्त संस्था प्रेस काउन्सिल भएकाले आगामी दिनमा थप सफलता मिलोस् भन्ने शुभेच्छा व्यक्त समेत गर्नुभयो। काउन्सिलले आज स्थापना दिवस मनाइरहेकोमा राष्ट्रपति पौडेलले खुसी व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल आज चीन पुग्नु भएको छ। प्रधानमन्त्री दाहालले आजै चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गरी प्रधानमन्त्री दाहाल शुक्रबार न्युयोर्कबाट चीन जानुभएको हो। हाङजाउमा हुने एसियाली खेलकुदको उद्घाटन समारोहमा सरिक हुनुअघि प्रधानमन्त्री दाहालले राष्ट्रपति जिनपिङसँग भेटवार्ता गर्नुहुने बताइएको छ। आइतबार चीनको राजधानी बेजिङ जाने प्रधानमन्त्री दाहालले आगामी सोमबार चिनिया प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले छोङछिङ महानगरपालिकामा रहेको छोङछिङ एकाडेमी अफ एग्रिकल्चर साइन्सको अवलोकन पनि गर्नुहुनेछ। बेजिङबाट छेन्तु हुँदै प्रधानमन्त्री दाहाल आगामी शनिबार मात्रै स्वदेश फर्किने कार्यतालिका रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले स्वच्छ, स्वस्थ र मर्यादित पत्रकारिताले लोकतन्त्रलाई थप बलियो बनाउने बताउनु भएको छ। अभिव्यक्ति स्वतन्त्रता बिना राजनीतिक स्वतन्त्रताको अर्थ नहुने उहाँको भनाइ छ। प्रेस काउन्सिल नेपालको 54औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राजनीतिक र अभिव्यक्ति स्वतन्त्रता एक आपसमा पूर्ण रूपले गाँसिएको बताउँदै राजनीतिक कर्मी र पत्रकारिता सँगसँगै भएको बताउनुभयो। पत्रकार आचार संहिताको पालनाबाट मर्यादित जिम्मेवार पत्रकारिताको विकास गर्ने, प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धन गर्दै पत्रकार आचार संहिता पालनाका निम्ति काउन्सिलले पत्रकारलाई उत्प्रेरित गरेको उहाँको भनाइ छ। बदलिएको परिवेशमा नेपालको पत्रकारितालाई अझै जिम्मेवार र उत्तरदायी बनाउन काउन्सिलकै पूर्ण संरचना बारेमा छलफल चलिरहेको बताउँदै काउन्सिललाई पत्रकारिता क्षेत्रको नियमन र स्वनियमनमा बढी केन्द्रित गर्नुपर्ने सरकारका प्रवक्ता शर्माको भनाइ छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले दिगो विकास लक्ष्य एवं आवधिक आयोजनाले तय गरेको रणनैतिक कार्यविधिलाई हासिल गर्ने गरी कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। आज समाज कल्याण परिषदद्वारा काठमाडौँमा आयोजित 44औं सामाजिक सेवा दिवसलाई सम्बोधन गर्दै उहाँले सन् 2030 सम्म नेपाललाई समुन्नत राष्ट्रको रूपमा चिनाउने गरी योजना तर्जुमा गर्न निर्देशन दिनुभएको हो। उहाँले सामाजिक संस्थाले पारदर्शिता, परियोजनाहरूको कार्यकुशलता, प्रभावकारितामा ध्यान पुर्याउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले गैर सरकारी क्षेत्रबाट हुने सबै काम कारबाहीलाई सरकारको एक द्वार नीति अनुरूप समाज कल्याण परिषद मार्फत सञ्चालन गर्ने गरी कार्य गर्न निर्देशन दिनुभयो। मन्त्री आचार्यले गैर सरकारी संस्थाहरूलाई प्राथमिक प्राप्त क्षेत्रमा परिचालन गर्ने परिषदद्वारा हुने अनुगमन एवं मूल्याङ्कन कार्यलाई प्रभावकारी बनाइने बेहोरा आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत उल्लेख रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले नै अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा समाजवादी पेशागत कानुन व्यवसायी संगठनको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष नेपालले मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउनका लागि विचार मिल्नेहरूको समाजवादी मोर्चा बनाए पनि अहिले नै अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताउनु भएको हो। आफ्नो पार्टीको अस्तित्व स्वीकार नगर्ने र अनुहार नै देख्न नचाहने प्रवृत्तिसँग एकताको गीत गाएर हिँड्नुको कुनै अर्थ नरहेको भन्दै उहाँले नेकपा एकीकृत समाजवादीलाई दृढताका साथ अघि बढाउने जिकिर गर्नुभयो। उहाँले एमाले भित्र आत्मसमर्पण र दासता स्वीकार्य नभएकै कारण आफूहरूले विद्रोह गर्नु परेको पनि बताउनुभयो। अध्यक्ष नेपालले गठबन्धन सरकारबाट बाहिरिने कुरा पार्टीलाई सिद्ध्याउने कुरा मात्रै रहेको र काङ्ग्रेसलाई बिचकाएर मुलुक निर्माणको सिङ्गो अभियानलाई धाराशायी बनाउने दिशातर्फ जान नसकिने स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक व्यवस्थाको परिमार्जनसँगै जनताको व्यवस्थामा परिवर्तन ल्याउन नसके राजनीतिक परिवर्तनको कुनै अर्थ नरहेको धारणा राख्नुभयो। राजनीतिक परिवर्तन त ल्यायौं, व्यवस्थाको त परिवर्तन गर्यौं, अवस्थाको परिवर्तन भएन भने सबैतिर कुरा उठिरहेको छ। त्यसो हुनाले व्यवस्थाको परिवर्तन, अवस्थाको परिवर्तन गर्नका लागि ल्याइएको, जनताको जीवनमा परिवर्तन भएन भने, जनताको जीवन सुखी हुन सकेन भने राजनीतिक परिवर्तनको कुनै अर्थ रहँदैन। त्यसो हुनाले पनि कसरी जनताको हितमा हामी समर्पित हुने, जनतालाई कसरी स्वाभिमानी बनाउने, जनतालाई कसरी यो देशको मालिक बनाउने, लोकतन्त्र र गणतन्त्र, जुन संघीयता, समावेशिता, समाजवाद, यी सबै विषयवस्तुहरूलाई हामीले जसरी अगाडि सारेका छौँ र संविधानमा संस्थागत गरेका छौँ, संसारको धेरै देशमा पाइँदैन। तर संविधानको कागजमा लेखेर मात्र हुँदो रहेनछ, त्यसलाई कार्यान्वयन गर्न सक्नु पर्दो रहेछ, कार्यान्वयन गरेर देखाउनु पर्दो रहेछ। त्यसो हुनाले कार्यान्वयन गर्ने एउटा ठुलो चुनौती हाम्रो सामुमा छ। लेखेका छौँ हामीले शिक्षाको अधिकार जनताको मौलिक अधिकार हो भनेका छौँ, स्वास्थ्यको अधिकार जनताको मौलिक अधिकार हो भनेका छौँ, रोजगारीको अधिकार मौलिक अधिकारको रूपमा उल्लेख गरेका छौँ। तर तिनै शिक्षा, स्वास्थ्य, रोजगारी राज्यले उपलब्ध गराउन सकेको छैन। रोजगारीको अभावमा मानिसहरू देश छोडेर विदेशमा पलायन भइरहेका छन्। युवाहरूको ठुलो पङ्क्ति विदेश जाने लहरमा उभिने पुगेका छन्। 35 सालको संस्थापक नेता हामी नै हो, 47 सालको पार्टी नेकपा एमालेको पनि संस्थापक हामी नै हो। तर के गर्ने, घर त आफ्नै हो।
घरैबाट खेदिसकेपछि के गर्नु, परिवारमै बस्न सकेपछि के गर्नु, भएको कुर्सी नै भाँचिदिन्छु भनेपछि के गर्नु, भएको संसद नै भाँचिसकेपछि के गर्नु, संसद पनि भङ्ग गरिदिने, पार्टी पनि विघटन गरिदिने, अनि भएको पार्टीबाट पनि निष्कासन गरिदिने, कुनै सुनवाई नगर्ने, न्यूनतम तरिकाहरू पनि नअपनाउने, गलत बाटोमा हिँड्ने, गलत बाटोमा किन हिँडिस् भनेर बोल्न पनि नपाउने, चुइक्क बोलिस् भने ठिक हुँदैन भनिदिने, त्यस्तो परिस्थितिमा परिवेशमा हामीले विद्रोह नगरेर हुडा टेक्नु पर्दथ्यो, आत्मसमर्पण गर्नु पर्दथ्यो। आत्मसमर्पण गर्न सकिँदैन, दासता स्वीकार गर्न सकिँदैन र यो राजनीतिबाट दिक्क मानेर जोगी सन्यासी भएर हिँड्न पनि सकिँदैन। भनेपछि त एउटै उपाय छ कि गैर जिम्मेवार होइन, राजनीतिलाई ठिक दिशामा लिएर जाने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, यसको क्रान्तिकारी धारलाई जोगाएर लिएर जाने, जनतामा नयाँ आशावाद जगाउने र यो आशावाद जगाउने कुराको सन्दर्भमा भूमिका निर्वाह गर्ने र हामीले त्यो हिसाबले भूमिका निर्वाह गर्ने कोसिस गरिरहेका छौँ। अहिले गठबन्धनको सरकारमा छ, अहिले गठबन्धनको सरकारलाई छोड्ने कुरा कसैले गर्छ भने त्यो हाम्रो पार्टीलाई सिद्ध्याउन खोज्ने कुरा मात्रै हो। अहिले नेपाली कङ्ग्रेसलाई शत्रु बनाएर अनि बिचक्याएर अनि अरू कसैलाई खुसी पार्न खोजिएको छ भने यो हाम्रो सिङ्गो अभियानलाई धराशायी पार्न खोजेको कुरा मात्रै हो। त्यस हुनाले हामी त्यो दिशामा जान सक्दैन। हामीले त सबै सकारात्मक शक्तिलाई एकताबद्ध बनाउन चाहेका छौँ। लोकतन्त्रका हिमायतीहरू पनि आउनुहोस्, एकताबद्ध हुनुहोस् भनिरहेका छौँ। वामपन्थी शक्तिहरू पनि आउनुहोस्, मिलेर जाउँ भनिरहेका छौँ। कम्युनिस्टहरू आउनुहोस्, सँगै हातेमालो गर्दै जाउँ भनिरहेका छौँ। त्यसैका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चामा सामेल हुन चाहनेहरू एक ठाउँमा आउन सक्नुहुन्छ। ढोका बन्द गरिएको छैन, तर अहिले नै कुनै अर्को पार्टीसँग एकताको सम्भावना पनि छैन। त्यसमा पनि सोच्दै नसोचेको, कल्पनै नगरेको, अनुहारै देख्न नचाहने, हाम्रो पार्टीको नामै सुन्न चाहने, नाम सुन्यो कि कान फाट्छ कि भनेर डराएर कानै बन्द गर्ने यो प्रवृत्ति बोकिरहेसम्म अनि त्यहाँसम्म एकताको सम्भावना छ कि भनेर गीत गाएर हिँड्ने कुराको कुनै अर्थ छैन। त्यसो हुनाले हामी यो पार्टीलाई दृढताका साथ अघि बढाएर लान्छौँ। त्यस्तै अध्यक्ष नेपालले जनताको हक अधिकार संविधानको पानामा मात्रै लेखेर नहुने भन्दै त्यसमा रहेका विषयलाई कार्यान्वयन गर्नु चुनौती रहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले सरकार मुलुकको शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको बताउनु भएको छ। मुलुकको समग्र आर्थिक समृद्धि र विकासको पहिलो जग शिक्षा भए पनि सरकार त्यस क्षेत्रको विकासका लागि लगानी बढाउन तयार नभएको उहाँको भनाइ थियो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सचिव भट्टराईले मुलुकलाई सबल राष्ट्रमा परिणत गर्न पनि सरकारले शिक्षामा लगानी बढाउनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले शिक्षामा लगानी गर्ने कुरा वार्षिक रूपमा घट्दै जानु विडम्बनाको विषयमा भएको समेत स्पष्ट पार्नुभयो। सचिव भट्टराईले गुणस्तरीय शिक्षाका लागि राष्ट्रिय बहसको शुभारम्भ गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सरकारसँग भएको 6 बुँदे सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत शिक्षकहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। शिक्षक महासंघ र केही संगठनले राहत शिक्षकको मागलाई बेवास्ता गर्दै सरकारसँग सहमति गरेको भन्दै उनीहरूले शनिबार काठमाडौँ माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। शुक्रबार सरकार र शिक्षकका प्रतिनिधिको छलफलबाट संसदमा दर्ता विद्यालय शिक्षा विधेयक संशोधन गर्ने समझदारी भएको थियो। तर समझदारीमा राहत शिक्षकको मागलाई समावेश गर्न नमान्दा आफूहरू आन्दोलनलाई निरन्तरता दिने अवस्थामा पुगेको राहत शिक्षकहरूले बताएका छन्। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बन्नुपर्ने मागलाई सरकारले सुनवाई नगरेको उनीहरूको भनाइ छ।
सरकारसँगको वार्ताका क्रममा आफ्ना माग र मुद्दाहरू अघि सार्दा सम्बोधन गर्न सरकार तयार नभएकाले उक्त सहमति आफूहरूलाई स्वीकार्य नभएको बताएका छन्। 2078 11 महिना 9 गते भनेर हिजोको सम्बोधनमा आयो। त्यसै कारणले गर्दाखेरि हामीलाई त्यो कुरा मान्ने नभएको भएर बाल विकास शिक्षाको हदमा कुनै पनि कुरा नआएको कारणले हामीले त्यो वार्तामा सहमति जनाउन सकिनौँ। त्यसैले हामी त्यो वार्ताबाट बाहिरियौँ र कर्मचारी बाल राहत उहाँहरूको पनि केही विविध कुराहरू भए। 50% का कुराहरू आए, 75% का कुरा आए र स्वतः स्थायीका कुराहरू आए। त्यहाँ विभिन्न आलोचनाहरू भयो, विभिन्न कुराहरू आयो। त्यो आलोचनाहरूमा पनि धेरै जुझ्नुभयो। राहतको प्रतिनिधित्व जसले गर्नुभएको छ हाम्रो खेमराज अधिकारी सरले धेरै जुझ्नुभयो। धेरै जुझे बावजुद पनि त्यसको निष्कर्ष निक्लिन नसकिसकेपछि उहाँले त्यो वार्ता टोलीबाट बाहिरिनु भएको। अब यहाँ कति हल्ला छ, साथीहरूलाई भरम पनि छ, पारिएको पनि छ। हामीले सही सत्य कुरालाई चाहिँ अलिकता आत्मसात गर्नुपर्छ होला भन्ने लाग्छ। वार्ता टोलीमा नाम मेरो पनि छ, तर तपाईँले त्यहाँ गरेको सिग्नेचर हेर्नुहोला। मैले त्यो वार्ता टोलीमा सही गरेको छैन। 20 वर्षसम्म सामुदायिक विद्यालयमा चाहिँ हामीले काम गरेका शिक्षक साथीहरूलाई स्थायी व्यवस्थापन गर्नु पर्दैन, यो हाम्रो माग थियो। अनि यही कुरा चाहिँ उप प्रधानमन्त्रीलाई गर्दाखेरि गृह मन्त्रालयको आइजीले सामान्य आफ्नो हलदारलाई सिपाहीलाई थर्काएको जस्तो गरेर नेपाल शिक्षक महासङ्घलाई थर्कायो। यस्तो पनि देशको लिडर हुन्छ शिक्षकलाई अपमान गर्ने? माननीय उप प्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई लागेको होला 60 वर्षसम्म म गृहमन्त्री रहन्छु भनेर। त्यो तपाईँको भ्रम हो। तपाईँको जुन हिजोको वार्ताको प्रस्तुति थियो, यो देश त सबै खरलप्पै मैले मात्रै चलाएको छु, मैले ढिमिक्कै गर्ने बित्तिकै यो देश पल्टिन्छ भन्ने खालको तपाईँको हिजोको त्यो वार्तामा तपाईँको प्रस्तुति थियो। त्यो प्रस्तुतिले हामी शिक्षकलाई होइन तपाईँलाई नै हानि गर्छ। त्यसैले उहाँले दिनै सक्दैन भन्नुभयो। बाबा, हामीसँग शिक्षा मन्त्रालयमा भर्खर 20 मिनट अगाडि भएको ड्राफ्टमा सिग्नेचर गरिदिनु भन्दाखेरि म दिनै सक्दिनँ, केही पनि दिन सक्दिनँ, सिग्नेचर गर्ने भए गर्नुहोस् भन्नुभयो। सिग्नेचर गर्ने साथीहरूले गरे, चित्त बुझाए। मैले चाहिँ सिग्नेचर गर्दिनँ। यो सबै कुरा चाहिँ मासमा साथीहरूलाई सुनाउँछु। साथीहरूले जे म्यान्डेट दिन्छन्, यो सम्झौताको पत्र फालियो त्यहाँ। उनीहरूले वार्ताका क्रममा आफूहरूलाई गृहमन्त्रीले दुर्व्यवहार गरेको आरोप लगाएका छन्। त्यस्तै राहत शिक्षकहरूले आफ्ना मागहरू पूरा नभएसम्म विद्यालयहरू नफर्किने र आन्दोलन जारी राख्ने जनाएका छन्। रोग प्रतिरोधात्मक क्षमता घटाउने, दीर्घकालीन रूपमा कुनै पनि एन्टिबायोटिकले शरीरमा काम नै नगर्ने लगायतका समस्या निम्त्याउने भन्दै डब्ल्युएचओले प्रतिबन्ध लगाएको 2 वर्षसम्म पनि नेपालमा 14 प्रकारका एन्टिबायोटिकको निर्बाध प्रयोग गरियो। डब्ल्युएचओले लगाएको प्रतिबन्ध थाहा हुँदाहुँदै सरकारले रोक लगाउन चासो दिएन। पेशागत धर्म र नैतिकता बिर्सेर चिकित्सकले पनि लाखौं बिरामीलाई तीनै एन्टिबायोटिक सिफारिस गरिरहे। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले 2 वर्ष अघि नै प्रतिबन्ध लगाएका एन्टिबायोटिक औषधि नेपालमा निर्वाध उत्पादन, बिक्री, वितरण र प्रयोग गर्न दिएर सरकारले जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको छ। डब्ल्युएचओले सन् 2021 मै प्रतिबन्ध लगाएको थाहा हुँदाहुँदै सरकारले रोक लगाउन चासो दिएन। पेशागत धर्म र नैतिकता बिर्सेर चिकित्सकले पनि लाखौं बिरामीलाई तीनै एन्टिबायोटिक सिफारिस गरिरहे। 2 वर्षपछि गत आइतबार मात्र औषधि व्यवस्था विभागले बिक्री वितरणमा रोक लगायो। त्यतिन्जेल ती एन्टिबायोटिकले कति नागरिकको स्वास्थ्यमा कस्तो असर पार्यो, कोही जवाफदेही छैन। डब्ल्युएचओले संसारभर 103 प्रकारका एन्टिबायोटिक औषधिमा प्रतिबन्ध लगाएको थियो, जसमा नेपालमै उत्पादन हुने 14 प्रकारका एन्टिबायोटिक पनि छन्। यिनै औषधि विदेशका 40 कम्पनीले पनि नेपालमा आपूर्ति गरिरहेका थिए। अहिले पनि ठूलो परिमाणमा यी एन्टिबायोटिक बजारमा मौजदात छ।
4 करोड मूल्य बराबरका 14 प्रकारका एन्टिबायोटिक बजारमा रहेको नेपाल औषधि उत्पादक सङ्घको अनुमान छ। सरकारले फार्मेसीमा भएका औषधि बिक्री नगर्न तथा नष्ट नगर्न कुनै सूचना जारी नगरेकाले अझै पनि यी एन्टिबायोटिक औषधिको प्रयोग हुने खतरा जीवितै छ। किनभने डब्ल्युएचओले प्रतिबन्ध लगाएको थाहा पाउँदा पाउँदै पनि चिकित्सकले समेत पेशागत धर्म र नैतिकता बिर्सेर बिरामीलाई निर्वाह सिफारिस गर्दै आएका छन्। विशेषज्ञ डाक्टर बाहेक एमबीबीएस डाक्टर, नर्स र फार्मासिस्टहरूले पनि आफू खुसी बिरामीलाई सिफारिस गर्दै आएका छन्। बन्देज गरिएका एन्टिबायोटिक औषधि नाक, कान, घाँटी, दाँत तथा सर्जरी लगायतको संक्रमणका बेला प्रयोग गरिन्छ। डब्ल्युएचओले प्रतिबन्ध लगाएको 2 वर्षपछि मात्रै गत 18 भदौमा स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्था विभाग, नेपाल औषधि उत्पादक सङ्घ लगायत सरोकारवाला निकायको बैठक बस्यो। उक्त बैठकले नेपालमा उत्पादन र प्रयोगमा ल्याइएका 14 प्रकारका एन्टिबायोटिकको उत्पादन रोक्ने र वितरण नगर्ने निर्णय गरेको थियो। त्यस्तै निर्णय भएको 6 महिनाभित्र त्यस्ता औषधि उत्पादनका लागि लिएको अनुमतिको विवरण विभागमा पेश गर्न उत्पादक र वितरकलाई निर्देशन दिएको छ। सोही अनुसार गत आइतबार विभागले सूचना जारी गरेको हो, जबकि औषधि उत्पादक सङ्घले नै डब्ल्युएचओको सूचना आउने बित्तिकै यी एन्टिबायोटिकको प्रयोगमा रोक लगाउन भनेको थियो। डब्ल्युएचओले प्रतिबन्ध लगाएका 14 एन्टिबायोटिक औषधि उत्पादन गर्ने नेपालमा 6 उद्योग छन्। नेपाल फार्मास्युटिकल्स, देउराली जनता कम्पनी, एसियन औषधि उत्पादक कम्पनी, लोमस औषधि उद्योग, क्युरेक्स औषधि कम्पनी, एसआर औषधि उत्पादक कम्पनी लगायतले उत्पादन गर्ने गरेका छन्। विदेशबाट भने नेपालमा 40 कम्पनीले सप्लाई गर्छन्। कुन औषधि प्रयोगमा के गर्ने वा डब्ल्युएचओको निर्णय कार्यान्वयन गर्ने काम औषधि व्यवस्था विभागको हो। एन्टिबायोटिक प्रयोग गरिएको व्यक्तिको शरीरमा पछि कुनै पनि एन्टिबायोटिकले काम गर्न छाड्छ, जसका कारण उपचारमै समस्या हुन सक्छ। यो निकै गम्भीर विषय हो। डब्ल्युएचओले सूचना जारी गरेपछि त्यति बेलै सरकारले लागू गर्नुपर्ने थियो, तर 2 वर्षसम्म पनि कार्यान्वयन हुन सकेन। यसले कति बिरामी प्रभावित भयो होला, त्यसको जिम्मेवार को हुने? सरकारले ढिलै भए पनि यो नियम पालना गर्न लागेको छ। बन्देज गरिएका एन्टिबायोटिकको प्रयोग अब कुनै हालतमा गर्न दिनु हुँदैन। सरकारले देशभरका स्वास्थ्य संस्थामा प्रयोग भए नभएको अनुगमन गर्न जरुरी देखिन्छ, अन्यथा लुकी छिपी वा थाहा नभएर बिक्री वितरण हुने अवस्था कायम रहिरहनेछ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको श्रम बैंकमा 400 आवेदन परेका छन्। गत भदौ पहिलो साता कामपाले सिप भएका तर रोजगार नभएका जनशक्तिलाई श्रम बैंकमा आबद्ध हुन माग गरेको सूचना अनुसार 400 आवेदन परेका कामपा प्रशासन महाशाखा प्रमुख सरिता राईले जानकारी दिनुभयो। उहाँका अनुसार कामपाले आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक सञ्चालन गर्ने नीति लिएको थियो। सोही अनुसार महानगरले आवेदन माग गरेको हो। कामपाले श्रम बैंक सञ्चालनका लागि कार्यविधि तयार गर्ने काम गरिरहेको जनाउँदै सङ्कलन भएका आवेदनबाट प्राथमिकीकरण र वर्गीकरणको काम भइरहेको प्रमुख राईले जानकारी दिनुभयो। कार्यक्रमको मुख्य उद्देश्य सहज रूपमा श्रमिक उपलब्ध गराई सिप क्षमता भएका श्रमिकलाई काममा लगाई उचित पारिश्रमिकको व्यवस्था गर्नु रहेको प्रमुख राईले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षका लागि काम गर्न इच्छुक व्यक्तिले आवेदनमा काम गर्न चाहेको कामको विवरण, आफूले काम गरेको भए अनुभवको क्षेत्र लगायत विवरण भर्नुपर्नेछ। राईका अनुसार आवेदन फारममा विभिन्न 64 प्रकारका काम उल्लेख गरिएका छन्। उहाँका अनुसार यसमा सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सकिने व्यवस्था रहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेका 2वटा टुहुरा गैंडा पुष्पा र अञ्जलीलाई कोशी टापु वन्यजन्तु आरक्षणमा पठाइने भएको छ। असोज 10 गते उक्त 2 गैंडालाई कोशी टापु पठाउन लागि चितवन राष्ट्रिय निकुञ्जका सहायक वार्डेन गणेश प्रसाद तिवारीले बताउनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको निर्णय अनुसार उक्त 2 गैंडा कोशी टापु आरक्षणमा स्थानान्तरण गर्न लगिएको उहाँले बताउनुभयो। कोशी प्राविधिक समितिले गरेको अध्ययनमा गैंडाका लागि वासस्थान उपयुक्त देखिएपछि गैंडा त्यहाँ पठाउन लगिएको हो।
विभागका तत्कालीन उपमहानिर्देशक वेद कुमार ढकालको संयोजकत्वमा बनेको प्राविधिक समितिले विस्तृत अध्ययनपछि प्रतिवेदन बुझाइएको थियो। प्रतिवेदनमा कोसीमा गैंडाको उपयुक्त वातावरण निर्माणका साथै सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाएर लान भनिएको ढकालले बताउनुभयो। कोशी टप्पु वन्यजन्तु आरक्षणमा हाल गैंडा छैनन्। चितवन राष्ट्रिय निकुञ्जका वार्डेन तिवारीले उद्धार गरेर सौराहामा हुर्काएपछि गत वैशाख 31 गते निकुञ्जको लामीताल क्षेत्रमा छाडिएका 2वटा गैंडा कोशी पठाउन लागिएको बताउनुभयो। गैंडा पठाउनको लागि पुरानो खोरलाई पनि मर्मत गरिएको छ। पछिल्लो गणना अनुसार चितवनमा 694 गैंडा रहेको तथ्याङ्क छ। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा आगलागी भएको छ। मालिका मन्दिरदेखि दक्षिण र राष्ट्रिय वाणिज्य बैंकदेखि दक्षिण पूर्वतिरका न्यू रोडदेखि कृष्ण चोक जाने सडक छेउका करिब 8 घर जलेर पूर्ण रूपमा नष्ट भएका छन्। नरेशाहीको कम्प्युटर पसल रहेको घरबाट सुरु भएको आगलागीबाट प्रदीप रावल, जंग एडी, पुतली शाही, सान्तोना खत्री, पञ्च सेजुवाल, सोनाम लामा, तारके लामा र पीआर मल्ल सहित 8 घर जलेर नष्ट भएका छन्। आगलागी कसरी भयो भन्ने अझै पुष्टि हुन सकेको छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नगर प्रहरी र बजारवासीले बिहान 4 बजे निभाइएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। आगलागीबाट मानवीय क्षति नभएको तर विभिन्न पसल सहित ग्यास लगायतको गोदाममा क्षति पुगेको प्रहरीले जनाएको छ। गएको असोजमा पनि गमगढीको तल्लो बजारमा आगलागी हुँदा 21 घर जलेर नष्ट भएका थिए। गमगढीमा पटक पटक आगलागी हुँदै आएको छ। गाई भैंसी प्रति हुने निर्दयी व्यवहार रोक्न गण्डकी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले गाई भैंसी कल्याणकारी सम्बन्धी मापदण्ड कार्यान्वयनमा ल्याएको छ। व्यवसायिक गाई भैंसी फार्मलाई पशु कल्याणको अवस्था सुनिश्चित गर्न यस्तो मापदण्ड जारी गरिएको हो। गएको वर्ष कार्तिकमा मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भएको मापदण्ड अहिलेसम्म लागू हुन सकेको थिएन। पशु कल्याणका क्षेत्रमा क्रियाशील संस्था स्नेहाज केयर संघको सहकार्यमा मापदण्डको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालयले अग्रसरता लिएको हो। असल अभ्यास मार्फत पशु पंक्षी जन्य उपजको उत्पादन तथा उत्पादनको स्वच्छता, अभिवृद्धि र आर्थिक लाभ बढाउन गाई भैंसीको कल्याणमा जोड दिएको हो। घरायसी परियोजनाका लागि पालिने गाई वस्तुमाथि हिंसा र निर्दयी व्यवहारका घटना छिटपुट मात्र हुने भएको ठूला व्यवसायिक गाई भैंसी फार्मलाई लक्ष्य गरी मापदण्ड बनाइएको हो। मन्त्रालयले प्रदेश कृषि व्यवसाय प्रबन्धन ऐन 2077 ले दिएको अधिकार प्रयोग गरी गाई भैंसी कल्याण मापदण्ड बनाएको हो। मापदण्डमा आहार, गोठ व्यवस्थापन, ढुवानी गर्दा अपनाउनु पर्ने सावधानी लगायतका विषय उल्लेख छन्। पशुलाई संक्रमण रोग विरुद्ध खोप र नियमित रूपमा थुनेलो परीक्षण गराउनु पर्ने, पशुको गोठ र ओरपर तीखौ तथा धारिलो औजार राख्न नहुने मापदण्डमा उल्लेख छ। मापदण्ड कार्यान्वयनका लागि अनुगमन संयन्त्र बनाइने र पशु कल्याणको अवस्थाबारे पनि नियमित मूल्याङ्कन हुने मन्त्रालयले जनाएको छ। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट 1 जना महिलाको घटनास्थलमै ज्यान गएको छ। त्यस्तै 2 जना गम्भीर घाइते भएका छन्। आज दिउँसो 2:30 बजेतिर तुलसीपुर 11 बेलताकुरा स्थित भगवती टोल बस्ने अन्दाजी 38-39 वर्षीय टेक बहादुर हमालले धारिलो हतियार खुकुरी प्रहार गर्दा 1 जना महिलाको ज्यान गएको छ भने 2 जना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिनुभएको छ। ज्यान जानेमा तुलसीपुर उपमहानगरपालिकाका 11 निवासी अन्दाजी 42-43 वर्षीय रीता लामिछाने रहेकी छन्। आफ्नै घर अगाडि उभिरहेको अवस्थामा घाँटीमा 81 खुकुरी प्रहार गर्दा रीताको घटनास्थलमै ज्यान गएको प्रहरीले बताएको छ। त्यसै ठाउँमा बस्ने 45 वर्षीय वीर बहादुर हमाल र अन्दाजी 65 वर्षीय कमला कुमारी हमाल गम्भीर घाइते भएका छन्। घाइते दुवै जनाको उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पठाइएको प्रहरीले बताएको छ।
साथै प्रहरीले खुकुरी प्रहार गर्ने टेक बहादुर हमाललाई आफ्नै घरभित्र लुकेर बसेको अवस्थामा खुकुरी सहित पक्राउ गरेको छ। खुकुरी किन र के कारणले प्रहार गरेको भन्ने खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेसनल ट्रेड CCPIT को आयोजनामा बेजिङमा नेपाल चीन बिजनेस समिट हुने भएको छ। द्विपक्षीय व्यापार प्रबन्धन र नेपालमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले उक्त समिट आयोजना हुन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणको अवसर पारेर 24 सेप्टेम्बर आइतबार CCPIT को मुख्यालय बेजिङमा समिट आयोजना हुने महासंघले जनाएको छ। उक्त समिटमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम छ। समिटमा 120 जना चिनिया कम्पनीको सहभागिता रहनेछ। नेपालका तर्फबाट महासंघ पदाधिकारी सहित करिब 50 जना व्यवसायीले समिटमा सहभागिता जनाउनेछन्। समिटमा चीन सरकारका उच्च पदस्थ अधिकारी र प्रधानमन्त्रीको भ्रमण दलमा सहभागी नेपाली उच्च अधिकारीहरूको पनि सहभागिता रहनेछ। उक्त समिट पूर्व बिजनेस टु बिजनेस बैंक पनि राखिएको छ। समिटमा महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीका अवसर, पर्यटन प्रबन्धन र निर्यात विस्तारका विषयमा आफ्नो धारणा राख्ने बताइएको छ। नेपालमा चिनिया लगानी बढाउन र निर्यात प्रबन्धनका लागि यो समिट महत्त्वपूर्ण रहने महासंघ अध्यक्ष चन्द्र ढकालले बताउनुभयो। यसअघि प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा पनि महासंघ साझेदार संस्था कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीसँगको सहकार्यमा नेपाल भारत बिजनेस समिट आयोजना गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। आगामी वर्षसम्ममा कच्चा तेलको मूल्य प्रति ब्यारेल $150 सम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। अमेरिकाको JP मोर्गन बैंकका ऊर्जा विश्लेषकले आगामी वर्ष कच्चा तेलको भाउ $150 पुग्ने दाबी गरेका हुन्। तेल बजारमा मन्दी नै छायो भने पनि प्रति ब्यारेल $80 भन्दा तल नझर्ने उनीहरूको दाबी छ। अहिलेकै हिसाबले तेल उत्पादक देशहरूले उत्पादनमा कडाई गरिरहने हो भने मूल्य सजिलै $150 पुग्ने बैंकको तर्क छ। यो वर्ष नै कच्चा तेलको मूल्य 40% बढिसकेको भन्दै JP मोर्गन बैंकका प्रमुख ऊर्जा विश्लेषक क्रिस्टियान मालेकले उत्पादनमा लगानी नबढाउने हो भने बढ्ने भनेको मूल्य नै हो भनेका छन्। उनले सन् 2030 सम्ममा तेल उत्पादनको लगानी $3 अर्ब घट्ने अनुमान पनि गरेका छन्। तेल उत्पादनमा लगानी घट्दा यसले अन्तर्राष्ट्रिय बजारमा ऊर्जा सकेट ल्याउन सक्ने चेतावनी पनि मालिकले दिएका छन्। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यान अध्यक्षमा चतुर बहादुर चन्द सहित 3 पदाधिकारी निर्विरोध निर्वाचित भएका छन्। शनिबारको चुनावी साधारण सभामा अध्यक्ष पदका अर्का उम्मेद्वार विनय राज भण्डारीले उम्मेदवारी फिर्ता लिएपछि चन्द निर्विरोध भएका हुन्। यससँगै चन्द तेस्रो पटक क्यानको अध्यक्ष बनेका छन्। नयाँ विधान लागू भएपछि लगातार 2 कार्यकाल भएका थिए भने 2014मा उनी अध्यक्ष हुँदा क्यान निलम्बनमा परेपछि काम गर्न पाएका थिएनन्। त्यस्तै अध्यक्षमा रोशन कुमार सिंह र कोषाध्यक्ष पदमबहादुर खड्का समेत निर्विरोध निर्वाचित भए। क्यानको शीर्ष 4 मध्ये 3 पदाधिकारी निर्विरोध चयन भएका छन्। सचिव र सदस्य पदमा भने निर्वाचन हुने भएको छ। सचिवमा पारस खड्का र प्रशान्त विक्रम मल्ल बीचमा निर्वाचन हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निष्पक्ष र सबल प्रेसले मात्रै लोकतन्त्रलाई मजबुत बनाउने राष्ट्रपति पौडेलद्वारा विश्वास व्यक्त। काउन्सिलले स्वतन्त्र रहँदै सृजनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड।
अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको अध्यक्ष नेपालको भनाई। आफ्नो पार्टीको अस्तित्व स्वीकार नगर्ने प्रवृत्तिसँग एकताको गीत गाएर हिँड्नुको कुनै अर्थ नरहेको जिकिर। सरकारसँग भएको 6 बुँदे सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत शिक्षकद्वारा आज काठमाडौँमा प्रदर्शन। आफ्ना मागहरू सम्बोधन गर्न सरकार तयार नभएको उल्लेख। कच्चा तेलको मूल्य प्रति ब्यारेल $150 पुग्न सक्ने प्रक्षेपण। तेल लगानी घट्दा अन्तर्राष्ट्रिय बजारमा ऊर्जा सङ्कट ल्याउन सक्ने मालेकको चेतावनी। र नेपाल क्रिकेट सङ्घ क्यान अध्यक्षमा 3 पदाधिकारी निर्विरोध निर्वाचित। क्यानको शीर्ष 4 मध्ये 3 पदाधिकारी निर्विरोध चयन। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।